सर्वप्रथम त सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको हामी सबै हार्दिक कामना प्रकट गर्न चाहन्छौँ। देशको कार्यकारी प्रमुखको हैसियतले उहाँले निर्वाह गर्दै गएका भूमिकालाई अझ थप अगाडि बढाउनको निम्ति उहाँको शीघ्र स्वास्थ्यको आवश्यकता छ, हामी त्यो कामना प्रकट गर्न चाहन्छौँ। त्यसको साथसाथै पूर्व प्रधानमन्त्रीमाथि हिजो भएको र निकै सामाजिक सञ्जालमा प्रचारित गरिएको घटनाको म एकदम दृढतापूर्वक खेद प्रकट गर्न चाहन्छु। यस प्रकारका अराजक गतिविधिहरूले देशमा सुशासन, देशमा लोकतान्त्रिक आन्दोलनप्रतिको मूल्य मान्यतालाई निकै अपमान गरेको महसुस हुने गरेको छ। यस प्रकारका गतिविधिहरूलाई रोक्नको निम्ति कडाभन्दा कडा प्रक्रिया चालियोस्। माननीय गृहमन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, देशैभरिका यस प्रकारका अराजक गतिविधिलाई रोक्नको निम्ति विशेष भूमिका निर्वाह गर्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला हामी सबै कोरोना भाइरसको एउटा निकै कहाली लाग्दो भयावह एउटा वातावरणमा हामी कहाँ नभए पनि हामीले त्यो प्रकारको वातावरणको अनुभूति गरेका छौँ। नेपाल सरकारले जुन सक्रियतापूर्वक भूमिका निर्वाह गर्यो त्यसप्रति विशेष धन्यवाद प्रकट गर्दै, त्यतिले मात्रै पुग्दैन, अझ उच्च सतर्कता अपनाएर आज आएको अखबारको सूचना अनुरूप 64 देशमा कोरोना भाइरस पुगेको हामीले अखबारमा पढ्यौँ र नेपाललाई कोरोना भाइरसले कतै पनि नछुने गर्यो, अरू थप उच्च प्रकारका सतर्कताहरू अपनाउन नेपाल सरकारले विशेष पहल गरोस्। सम्माननीय सभामुख महोदय मार्फत यो पनि म अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदयज्यू, सरकारले केही राम्रा कामको सुरुवात गरेको छ, म धन्यवाद दिन चाहन्छु। खास गरी भौतिक मन्त्रालयले विशेषतः खाल्टाखुल्टी पुर्ने र तीव्रतापूर्वक काम अगाडि बढाउन खोजेकोमा हामी सबै खुसी प्रकट गर्न चाहन्छौँ। तर सम्माननीय सभामुख महोदय, अहिले पनि राज्यको धुकुडीमा 2 खरबभन्दा बढी सञ्चिति भएको हामीले जानकारी पाएका छौँ र त्यो रकम सबै प्रदेशमा खर्च भएको रकमको सार्वजनिक भएको सूचना हेर्दा, मन्त्रालयमा विनियोजित भएको बजेटको खर्च भएको प्रकृति हामीले बाहिर हेर्दाखेरि हामी खर्च गर्न नसक्ने र निकै चाहिँ विकास निर्माणको कामलाई तीव्रता दिनुपर्ने अवस्था एकातिर छ भने अर्कोतिर यस्तो प्रकारको ढिलाढुली हुने प्रकृतिको काम हामीले महसुस गरेका छौँ। सम्माननीय सभामुख महोदय, कसैले पनि छेक्ने स्थिति छैन, नेपाल सरकारका माननीय मन्त्रीज्यूहरूलाई प्रधानमन्त्रीको नेतृत्वमा निर्धक्का साथ त्यो सञ्चित भएको रकम विनियोजन गरेर विकास निर्माणका कामहरूलाई दृढतापूर्वक अगाडि बढाइयोस्, म यो अनुरोध गर्न चाहन्छु। जनताले विकास र निर्माणको कामको तीव्रता खोजेका छन्, राष्ट्रिय गौरवका योजनाहरू निकै ढिलोसहित अगाडि बढेका छन्, राष्ट्रिय गौरवका योजनाहरूमा कहाँ कहाँ के बाधा व्यवधान र अवरोध कानुनी जटिलताले पैदा गरेको छ, ती कानुनी जटिलताहरू फुकाएर राष्ट्रिय गौरवका योजनाहरूलाई तोकिएको समयमा पुरा गर्ने र अरू बाँकी पुल पुलेसा कतिपय भइराखेका कामहरू पनि सुनिन्छ, सङ्घीय सरकारले प्रदेशलाई र प्रदेशले स्थानीय सरकारलाई हस्तान्तरण गर्दै जाने भन्ने हामी सुनेका छौँ र जहाँबाट हुन्छ तिनै तहका सरकारहरू, स्थानीय तहको सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकारमध्ये ती सुरुवात गरिएका योजनाहरू बिचैमा अधुरा छोड्ने होइन। हामीले 5 वर्षमा पूर्वाधार तयार पार्ने भनेका थियौँ, यो सरकारको प्रतिबद्धता थियो। 5 वर्षमा यी सुरुवात भएका योजनाहरू निकै चाहिँ सक्रियतापूर्वक अगाडि बढुन्। सम्माननीय सभामुख मार्फत नेपाल सरकारलाई यो पनि म अनुरोध गर्न चाहन्छु, हामी सुरुवात गरेका योजनाहरूलाई बिचैमा छोड्ने, अरू नयाँ थप योजनाहरू माग्ने गरियो भने विकासले स्थायित्व प्राप्त गर्न सक्दैन। त्यसकारणले ती योजनाहरू अगाडि बढुन्, ती योजनाहरू अगाडि बढ्न नसक्ने सूचना एकातिर राज्य कोषमा थुप्रै पुँजी सङ्ग्रहित भएर बसेको खर्च गर्न नसक्ने अवस्था भएको सुन्दाखेरि लज्जास्पद स्थितिको हामीले महसुस गरेका छौँ। र काम गर्ने प्रक्रियामा खरिद ऐन संशोधनको कुरा उठ्यो, 2-3 पटक ती 3 पटकसम्म हामीले छलफल चलायौँ र अहिले पनि काम गर्दै जाँदा ठेक्का पट्टा लिएकाहरूको ठेक्काको मिति थप्ने र त्यसपछि फेरि अर्को वर्ष थप्ने,
अनि यो असारे काम गर्ने प्रक्रियालाई हामीले विचार गरेर यसलाई पुनर्व्याख्या गरेर समयमा नै काम सुरुवात गर्ने र तोकिएको समयमा काम हुने गरी निकै छलफल हामीले चलायौँ सदनमा नै निकै यो विषय उठ्यो तर फेरि पनि घुम्दै जाँदा हामी हुँ पुग्दैछौँ फेरि अहिले विनियोजित भएको बजेट उही बर्खा लाउने बेलामा कार्यान्वयनको प्रक्रियामा जाने खर्च गर्न नसकेर फेरि त्यो फिर्ता भएर आउने र कतिपय कन्ट्र्याक्टरहरूले लो बिलोमा उनीहरूले ठेक्का लिने र काम नहुने उही प्रकृतिको निरन्तरता हुने सङ्केतहरू देखिएका छन् यसलाई रोक्नको निम्ति विशेष पहल गरियोस् यो पनि म अनुरोध गर्न चाहन्छु सरकारका यी कतिपय कामहरूले केही गति लिएको महसुस हुँदाहुँदै पनि जनताका गुनासाहरू बढेका छन् हामी निर्वाचन क्षेत्रमा जाँदाखेरि जनताले सुशासनको क्षेत्रमा विकासको क्षेत्रमा पूर्वाधारका कामको क्षेत्रमा निकै चाहिँ चासोपूर्वक प्रश्नहरू उठाउने तेर्साउने गरिरहनु भएको छ हामी सबैले निर्वाचनको बेलामा गरेका प्रतिबद्धताहरू कार्यान्वयन गर्ने हामी सबैको जिम्मेवारी हो र विकास निर्माणका कामहरूमा को पक्ष र को प्रतिपक्ष हामी सबैले साझा रूपमा एउटा सङ्कल्प गरेर अगाडि बढ्नुपर्ने हामीले महसुस गरेका छौँ र त्यो आवश्यकता नेपाली जनताले यति बेला खोजिरहेका छन् र हामी त्यो आवश्यकता पुरा गर्नको निम्ति सरकारले पहल लियोस् भन्ने पनि म यहाँ राख्न चाहन्छु भोल्टेयरको एउटा भनाइ छ ती व्यक्तिहरू मात्रै सफल हुनेछन् जसले प्राप्त गरेको ऐतिहासिक अवसरलाई गुम्न दिँदैनन् यो नेपाल सरकारको निम्ति निकै मनोयोग्य छ हामी सबैको निम्ति निकै मनोयोग्य छ इङ्ग्लिसको एउटा भनाइ छ नेता र नेतृत्वको उदय आकस्मिकतामा अवसरहरूको प्रयोग गर्न सक्ने विशिष्ट बाटो मात्र हुने गर्दछ यी दुईवटा भनाइहरूबाट पनि हामी के कुरा महसुस गर्न सक्छौँ भनेदेखि यति बेला नेपालको इतिहासमा निकै सकुशल सरकार यति बेला अगाडि बढिरहेको छ निरर्थकका साथ काम गर्नुपर्ने अवस्था हो खुट्टा नकमाइकन कतिपय कानुनी जटिलताहरू छन् भने ती जटिलताहरूलाई फुकाएर अगाडि बढ्नुपर्ने एकपछि अर्को गरी अभियानको रूपमा जनतालाई साथमा लिएर देशका बुद्धिजीवीहरू अन्तर्राष्ट्रिय समुदायलाई साथमा लिएर विकास निर्माणको काममा हामी दृढतापूर्वक अगाडि बढ्नुपर्ने अवसरमा हामी छौँ र कतिपय जनताका गुनासाहरू सुन्दाखेरि देशमा यो गति अलिकति लिन नसकेको हामीले महसुस गरेका छौँ सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारसँग अनुरोध छ हामी मन्त्रालयहरूमा भैलो खेल्ने गरी योजनाहरू लिएर हिँड्ने अवस्था सिर्जना नहोस् देशमा एउटा विज्ञहरूको टिम निर्माण गरेर त्यो टिमका आधारमा देशका पूर्वाधार निर्माण गरेर 5 वर्ष 10 वर्ष 20 वर्ष 25 वर्षमा हामी देशलाई यहाँ पुर्याउँछ भन्ने प्रकारको एउटा खाका भयो भने हामीले भैलो खेल्नुपर्ने अवस्थाको अन्त हुन्छ र नीति निर्माणको प्रक्रियामा हामी सक्रिय हुन पाउँछौँ र मन्त्रालयमा गयो कर्मचारीले ब्युरोक्रासीले अल्झाए भन्नुहुन्छ ब्युरोक्रासीलाई भेट्यो कानुनले अल्झाए भन्नुहुन्छ यो प्रक्रियाको हामीले अब अन्त गरेर हामी चाहिँ विकास निर्माणको प्रक्रियालाई अलिकति अगाडि दिनुपर्ने ठाउँमा पुगेका छौँ र त्यो गति लियोस् म यो अनुरोध पनि गर्न चाहन्छु सार्वजनिक खरिदैन संशोधनको प्रक्रियामा हामी केही विषय संशोधन गऱ्यौँ कहाँ पुग्यो त्यसले मूर्तता लियोस् यो सङ्क्रमणकालीन न्याय प्रक्रिया अगाडि बढेको छ कहाँ पुग्यो यसले पनि जनताका थुप्रै गुनासाहरू छन् यसलाई पनि आवश्यक चाहिँ राष्ट्रिय सहमति कायम गरेर ढिलो लम्ब्याएर यसलाई तन्काइरहने र अल्लाइरहने होइन यसलाई पनि एउटा प्रक्रियामा टुङ्गाउने कुरालाई सक्रियतापूर्वक अगाडि बढाओस् नेपाल सरकारले सम्माननीय सभामुख महोदय मार्फत यो सङ्क्रमणकालीन न्यायलाई पनि अगाडि बढाउनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुख महोदय यसै प्रसङ्ग विकास निर्माणका यी कतिपय प्रसङ्गहरूमा मैले एक दुईवटा केही आफ्नो ठाउँका कुरा पनि यहाँ राख्न चाहन्छु मध्यपहाडी लोकमार्ग धेरै ठाउँमा काम भएको छ ठेकदारहरूले एकैपटक सम्झौता गरेका हुन्छन् र त्यसको उचित अनुगमन होस् कोही ठाउँमा काम भएको छ कोही ठाउँमा काम भएको छैन घोडाबानेदेखि बागलुङ खण्डमा काम भएको छैन र धेरै पटक हामी गयौँ किन काम भएको छैन यसको खोजी नीति होस् कालीगण्डकी कोरिडोर बुर्तिबाङ गलकोट हस्पिटल निर्माण ढोलपाटन सालझन्टी सडकको कार्य उत्तरगङ्गा जलाशयुक्त परियोजना प्युठानको बागदुला हुँदै भीमगिद्धेसम्मको सडक भारतीय एक्जिम ब्याङ्कले गर्दैछ भन्ने सुनेका थियौँ आज त रोकिएको छ कहाँ पुग्यो ढोरपाटन एकीकृत पर्यटकीय प्रबन्धनको योजना कहाँ पुग्यो
बुर्तिबाङ दरबाङ सडक कहाँ पुग्यो, अर्नाकोट एयरपोर्ट कहाँ पुग्यो, काँडेबास वामी टक्सारको बाटो कहाँ पुग्यो। हामी धेरै पटक यस्ता योजनाहरू लिएर गएका थियौँ। यी योजनाहरूको खोजी नीति होस्, सम्माननीय सभामुख महोदय मार्फत म यो अनुरोध पनि गर्न चाहन्छु र विकास निर्माणको काममा म पुनः अनुरोध गर्न चाहन्छु, यो इतिहासको अवसरलाई आत्मसात गरेर माननीय मन्त्रीजीहरूले आवश्यक पर्यो भने हामी सहयोग गर्न तयार छौँ। जनताले महसुस गर्ने गरी सशक्त रूपमा विकास निर्माण कामलाई अगाडि बढाउनुहुनेछ। सम्माननीय सभामुख महोदय मार्फत यही कुरा राख्दै मेरा भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद।